नमस्कार, यो हो टिभी टुडे नेटवर्क सुदूरपश्चिम खबरमा स्वागत छ। म राजेन्द्र भट्ट। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। सुदूरपश्चिम प्रदेशमा मंगलबार थप 115 जनामा कोरोना पुष्टि, कुल संक्रमितको संख्या 6000 नाग्यो। डिस्चार्ज हुनेको संख्या 5000 नजिक। कैलालीको राजकाँडा क्षेत्र सडक सञ्जाल भन्दा बाहिर, दैनिक आवत जावतमा स्थानीयलाई शास्ति, खानेपानीको समेत अभाव। सुदूरपश्चिममा वर्षातले क्षतिग्रस्त सडकको मर्मत कार्य तीव्र, डडेलधुराका क्षेत्रका लागि 50 लाख रकम विनियोजन, सवारी दुर्घटनामा कमी आउने विश्वास। दार्चुला जिल्ला अस्पतालमा 3वटा एक्सरे मेसिन बिग्रिए, बिरामीको चेक जाँचमा समस्या, वैकल्पिक व्यवस्थापनको तयारी गरिरहेको जानकारी। र कञ्चनपुरका युवा कृषकहरू केरा खेतीतर्फ आकर्षित, प्रदेश र स्थानीय सरकारको सहयोग, व्यवसायबाट मनग्य आमदानी गर्न सफल। अब सुदूरपश्चिम खबर विस्तारमा। सुदूरपश्चिम प्रदेशमा पछिल्लो 24 घण्टामा थप 115 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मंगलबारको नियमित पत्रकार सम्मेलनमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले दिएको जानकारी अनुसार सुदूरका विभिन्न जिल्लाहरूमा 115 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। सुदूरपश्चिम प्रदेशमा अछाममा 13, कञ्चनपुरमा 4, कैलालीमा 20, डडेलधुरामा 2, डोटीमा 24, बझाङमा 40 र बैतडीमा 12। प्रदेशको सेती प्रादेशिक अस्पताल धनगढी, डोटी जिल्ला अस्पताल र डडेलधुरा अस्पतालमा गरिएको स्वाबको नमुना परीक्षणका क्रममा 115 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। यससँगै सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको कुल संख्या 6000 नागेको छ भने उनीहरूमध्ये 14 जनाको मृत्यु भइसकेको छ। कोरोना मुक्त भई डिस्चार्ज हुनेको संख्या 4988 पुगेको छ। कञ्चनपुरको शुक्लाफाटा नगरपालिकामा कोरोना संक्रमितहरूको उपचारका लागि आइसोलेसन निर्माण गरिएकोमा 10 जनालाई राखिएको छ। नगरपालिकाको वार्ड नम्बर 10 स्थित कृष्णपुर वैद्यनाथ क्याम्पसमा 2500 को आइसोलेसनमा नगर क्षेत्रमा देखिएका संक्रमितहरूको उपचार भइरहेको हो। केही समय पहिले नै 2500 को आइसोलेसन सञ्चालन गरिएको र संक्रमितहरूको संख्याका आधारमा शय्या पनि बढाउँदै जाने नगर प्रमुख दिलबहादुर आइले बताउनुभयो। लक्षणविहीन संक्रमितहरूलाई आइसोलेसनमा राखिने र लक्षण सहितका संक्रमितहरूलाई महाकाली अस्पतालको आइसोलेसनमा पठाउने व्यवस्था गरिएको समेत स्वास्थ्य शाखाले जनाएको छ। आइसोलेसनमा नगरपालिका क्षेत्रका भारतबाट फर्केका 10 जना संक्रमितलाई राखिएको छ। उनीहरूलाई 2 छाक खाना र खाजाको पनि व्यवस्था गरिएको छ। सुदूरपश्चिमको 2वटा प्रमुख नाका गौरीफन्टा र गड्डाचौकीबाट स्वदेश फर्कनेको संख्या भन्दा पनि भारत जानेको संख्यामा वृद्धि हुन थालेको छ। पछिल्लो केही दिन यता गौरीफन्टा र गड्डाचौकी नाकाबाट नेपाल भित्रिनेको भन्दा भारत जानेको संख्यामा वृद्धि हुन थालेको प्रहरीको तथ्याङ्कले देखाएको छ। सोमबार दुवै नाकाबाट 138 जना नेपाल भित्रिएको र 247 जना भारत गएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। कञ्चनपुरको गड्डाचौकी नाकाबाट 17 जना नेपाल भित्रिएका छन् भने 39 जना बाहिरिएका छन्। यस्तै गौरीफन्टा नाकाबाट 121 जना भित्रिएको र 208 जना बाहिरिएको प्रहरीको विवरण छ। कैलालीको पर्यटकीय स्थल राजकाँडासम्म सडक नहुँदा स्थानीयले शास्ति खेप्नु परेको छ भने पर्यटकीय स्थल जेलमा परेको छ। जिल्लामा मोहन्याल गाउँपालिकामा पर्ने राजकाँडाको मुख्य बजार चिसापानी हो, तर बर्सातको समयमा बजारसम्म आउन जान सडक नहुँदा स्थानीयले शास्ति बेहोर्नु परेको बताउँछ। समस्या भनेको बिरामी भयो भने आवाज जावतको साह्रै समस्या छ। बाटो चाहिँ छँदै नभएको अवस्था छ हैन। र अब खानेपानीको पनि समस्या छ, तर अब खानेपानी बर्खामा त्यति समस्या त हुँदैन। सबभन्दा मेन समस्या सर यहाँको बाटोघाटोको लागि, आउँदा जाँदा बाटोघाटो समस्या, बर्खाको हिँड्दा लागि गाडी नचल्ने, अनि पहिराले लैजाने बाटो हुँदाले समस्या छ। पानीको समस्या छ, धेरै पानी छैन, रासनको लागि सबैको समस्या छ सर। यहाँ नभएको समस्या जस्तै लागेको छ, आजसम्म त भएको छैन। हामी पानी यस्तै खोलेर लगाएको बगेको खाएको सर, अब क्यान्ने त पानी छैन, अब खोलाको खानेको बाध्यता छ। अब
यो राजकाँडाको चाहिँ बाटोहरू अवरुद्ध भइरहन्छन्, आउन जानलाई बर्खामा बाढी पीडितको चाहिँ अलिक समस्या छ। पानीको पनि साह्रै समस्या रहेछ यो ठाउँमा। पानी पनि तपाईँको 1-1.5 घन्टा तल गएर ल्याउनु पर्छ। अनि अब खाने रासन पानीहरू ढुवानी। हिउँदको समयमा आवत जावतमा केही सहजता भए पनि वर्षातमा ठाउँ ठाउँमा पहिरोले गोरेटो बाटो नै अवरुद्ध पार्ने गरेको छ। साथै सो क्षेत्रमा खानेपानीको समेत निकै समस्या रहेको स्थानीयले बताएका छन्। कञ्चनपुरको लालझाडी गाउँपालिकामा निर्माणाधीन झोलुङ्गे पुल भत्किएको छ। केन्द्र सरकारले निर्माण गरिरहेको झोलुङ्गे पुलको पश्चिमतर्फ नदीले कटान गरेपछि पुलको ड्याम नै भत्किएको हो। एक रिपोर्ट। सुगम जिल्ला कञ्चनपुरको दुर्गम गाउँपालिका लालझाडीमा पर्ने शिखलपट्टी र डाँडागाई जोड्ने झोलुङ्गे पुल निर्माणकै क्रममा भत्किएको छ। निर्माणाधीन पुलको पश्चिमतर्फ नदीले कटान गरेपछि ड्याम नै भत्किएको हो। दुर्गम गाउँपालिकाका यी दुई गाउँलाई बीचमा दोदा नदीले वर्षैपिच्छे समस्या गरेको स्थानीयलाई झोलुङ्गे पुलले केही सहज हुने भए पनि निर्माणकै चरणमा रहेको पुल भत्किनुमा ठेकदार र इन्जिनियरको लापरवाही भएको स्थानीयको भनाइ छ। एक पार तो ठीक है, एक दूसरे पार तो हमरो बहुत कटान हुई गो है नदिया के कारण से। और विशेष मैं क्या कहना चाहता हूँ कि ठेकेदार को लापरवाही भी हो सकता है, इंजीनियर को भी लापरवाही हो सकता है। क्या है कि हम देखने के पास है खम्मा कम गड़ाने के कारण से साइड के पोल पानी के कटान के कारण से भी ढल गए। पुलले गर्दाखेरि हाम्रो बुझ्नुहुन्छ भनेपछि यो लालझाडी गाउँपालिका चारैतिर चाहिँ नदीले घेरेको छ। अब यहाँबाट हामी कहीँ अन्तै जस्तो कि मान्छे बिरामी भयो भने हामी इमर्जेन्सीमा गयो भने यो नदीले गर्दाखेरि यहाँका जुन बिरामी मान्छे मर्न पनि सम्भावना धेरै छ सर। यहाँ नदीको पुरानो सतहमा पुलको पिल्लर गाड्नुपर्ने आवश्यकता भए पनि स्थानीयसँग सल्लाह नगरी एकतर्फी रूपमा सर्वे गरेर पुल निर्माण गरिएको स्थानीयको गुनासो छ। नदीमा समयमै पुल निर्माण नहुँदा वर्षातको बेला बिरामीलाई अस्पताल पुर्याउने समस्या हुने गरेको छ। खासमा हामीले हेर्ने हो भने यो हाम्रो यो जुन दोदा नदी छ, यो दोदा नदी हाम्रो लालझाडी गाउँपालिका वार्ड नम्बर 4 को जुन शिखलपट्टी चाहिँ र हाम्रो डाँगापट्टी चाहिँ यी दुई बस्तीलाई यो पुलले जोड्ने काम गर्थ्यो, तर यो जुन वर्षाको कारणले गर्दा खासै बन्न सकेन। गाउँपालिकाले भने निर्माण गर्ने कम्पनीले नै लापरवाही गरेको जनाएको छ। सङ्घ सरकारको बजेट भएकोले स्थानीय सरकारसँग कुनै किसिमको समन्वय नगरेको कारण निर्माण कार्य कमसल भई पुल भत्किएको जनप्रतिनिधि बताउँछन्। जुन सर्वे जुन डिजाइन गरिएको छ यसको र तपाईको यो कन्सन्ट्रेटकै नै ठुलो बदमासी हो। यसले सर्वे गर्ने बेला अनि तपाईको यसको ड्राइङ डिजाइनदेखि लिएर तपाईको एस्टिमेट गर्ने बेला कन्सन्ट्रेटले तपाईको सम्बन्धित निकायले यहाँको स्थानीय जनताहरूसँग परामर्श लिएर छलफल गरेर बनाएको भए यो अवस्था आउने थिएन। यसरी पुल निर्माणले पूर्णता नपाइकनै भत्किएपछि आवश्यक मापदण्ड अनुसार निर्माण नगरिएको जनगुनासो बढ्दो छ। ठेक्का सम्झौता अनुसार निर्माण सामग्री प्रयोग गर्ने तथा मापदण्ड पालना नगर्ने यस्ता निर्माण व्यवसायलाई आवश्यक कारबाहीका लागि स्थानीय प्रदेश तथा केन्द्र सरकारको ध्यान जान जरुरी छ। टिभी टुडे एचडी का लागि कञ्चनपुरबाट चन्द्रकान्त जोशीको रिपोर्ट। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। सुदूरपश्चिम प्रदेश सरकारले वर्षातमा भत्किएका सडकहरूलाई मर्मत सम्भार गरिरहेको छ। डडेलधुरा क्षेत्रका लागि मात्रै सुदूरपश्चिम सरकारले लाखौं रकम विनियोजन गरेको छ। वर्षासँगै आएको बाढीका साथै पहिरोका कारण अवरुद्ध हुँदा आवतजावतका लागि समस्या हुन थालेपछि सुदूरपश्चिम प्रदेश सरकारले मर्मतका साथै पहिरो पन्छाउन थालेको हो। सुदूरपश्चिम प्रदेशको निर्देशन पश्चात पूर्वाधार विकास कार्यालय डडेलधुराले प्रदेश सरकार अन्तर्गत रहेका सडकहरूमा भएको क्षतिको विवरण सङ्कलन समेत थालेको छ। अहिले कुन कुन क्षेत्रमा हुन्छ यो चाहिँ बाढी पहिरोले बिगारेको छ सडकहरू भन्ने बारेमा
र हाम्रो मन्त्रालयले पनि हाम्रो सायद भदौ 2 गते परिवर्तन गरेको छ हामीलाई यो हुन्छ हाम्रो कार्यक्षेत्रभित्र भएका सडक पुल र झोलुङ्गे पुलहरूको क्षतिको विवरण हुन्छ सङ्कलन गरेर बजेट माग गर्नुहोस् भनेर हुन्छ माथि मन्त्रालयमा। प्रदेश सरकार अन्तर्गत रहेको बुडर नाइल सडक लिप्ना सलौन स्वीकृत सडकमा बढी क्षति पुगेको छ। बाढीका कारण क्षति पुगेका सडकको मर्मत सम्भारका साथै सडकमा आएको पहिरो हटाउनको लागि प्रदेश सरकारले 50 लाख रकम विनियोजन गरेको पूर्वाधार विकास कार्यालय डडेलधुराले जनाएको छ। त्यो हुन्छ नियमित मतमा हुन्छ आकस्मिक मर्मतको लागि आयो त्यो पैसा। हाम्रो प्रदेश सरकार अन्तर्गत सडकहरू भनेको डडेलधुरा जिल्लामा चाहिँ 20 वटा जति सडक जति होला हाम्रो कार्यक्षेत्रभित्र पर्नेहरूको होइन। र हुन्छ झोलुङ्गे पुलहरू त बढी छन् हजुरको। झोलुङ्गे पुल हुन्छ 10 वटा झोलुङ्गे पुल होला, मोटे पुल पर्छ 3-4 वटा मोटे पुल छ। डडेलधुरामा विशेष गरी वर्षाका कारण सडकमा ठूला खाल्टाखुल्टी पर्नुका साथै पहिरोका कारण ग्रामीण सडक जोखिममा पर्न थालेका छन्। सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत डडेलधुरामा एक प्रदेश गौरवको आयोजना सहित साना ठूला गरी 20 वटा सडक रहेका छन्। नेपाल वाणिज्य बैंक कञ्चनपुर शाखाको लापरवाहीका कारण सेवाग्राही निकै मारमा पर्न थालेका छन्। वाणिज्य बैंक शाखा कञ्चनपुरले सूचना नै नदिई सेवाग्राहीको खाताबाट पैसा काट्न थालेपछि सेवाग्राहीहरू मर्कामा परेका हुन्। खाताबाट काटिएको पैसाबारे बैंकलाई जानकारी गराउँदा समेत फिर्ता नगरेको र निवेदन दिएको 3-4 दिन भइसक्दा समेत खाताबाट पैसा नआएको सेवाग्राहीहरूको गुनासो रहेको छ। पैसा काटिदियो, पैसा आएन, फर्म भरेर गएको छु 3-4 दिन भइसक्यो, पैसा फेरि भएको पैसा नि ब्लक भएछ, पैसै छैन भन्छ। त्यही भएर दोस्रोचोटि चेक गरौँ। एटिएम युज गर्दाखेरि सरी भन्छ अनि त्यहाँ खाताबाट ब्यालेन्स काट्छ। मोबाइलमा एसएमएस पनि आउँदैन 6 गतेदेखि। यता कञ्चनपुरका शाखा प्रबन्धक कर्णदेव जोशी भने एटिएमबाट पैसा निकाल्दा प्राविधिक समस्याको कारणले यस्तो भए पनि एटिएम प्रयोग गर्दा काटेको पैसा 2-4 दिनभित्रै फिर्ता आउने र अन्य ब्याङ्कको एटिएम प्रयोग गरेको भए पनि बढीमा 45 दिनभित्र पैसा फिर्ता आउने बताउनुहुन्छ। पैसा नहुने पैसा नआउने भन्ने त होइन होइन, नेटवर्कको पनि कहिलेकाहीँ प्रब्लम त हो। अहिले नेटवर्कको प्रब्लम भन्दा पनि हाम्रो यो जुन सिस्टम अपग्रेड भइरहेको छ वाणिज्य ब्याङ्कको भित्रको, यो अपग्रेड गर्ने सिलसिलामा केही प्रब्लमहरू देखियो। 2 वटा एटिएम मेसिन जडान गरिएको यस ब्याङ्कमा एउटा मेसिन बिग्रेको वर्षौं भइसकेको छ भने बाँकी रहेको एउटा मेसिन समेत समय-समयमा बिग्रिने गरेका कारण चेक मार्फत कारोबार गर्न घण्टौं लाइनमा बस्नुपर्ने बाध्यता रहेको छ। चैत्र अन्तिम सातादेखि जिल्ला अस्पताल दार्चुलामा एक्सरे मेसिन बिग्रदा बिरामीको चेक जाँचमा निकै समस्या भएको छ। 3 वटा एक्सरे मेसिन रहेको जिल्ला अस्पतालमा 3 वटै मेसिनमा समस्या देखिएको हो। अस्पतालमा नियमित विद्युतको भोल्टेज नपुग्दा पनि मेसिनहरूमा समस्या देखिएको बताइएको छ। अस्पताल व्यवस्थापन समितिका अध्यक्ष दलजित सिंह धामीले सकेसम्म चाँडै उपकरण मगाउने वा कतैबाट वैकल्पिक व्यवस्थापनको तयारी गरिरहेको बताउनुभयो। सामाजिक विकास मन्त्रालय हाम्रो यो सम्बन्धित स्वास्थ्य शाखा मार्फत चाहिँ र यो हाम्रो प्रदेश स्वास्थ्य निर्देशनालयसित कन्ट्याक्ट गरेर कहीँ अरू अस्पतालहरूमा अथवा कहीँ स्टक भएको अवस्था त्यस्तो रहेछ भने पछि त्यसलाई रिटर्न गर्ने गरी पनि अहिले हाम्रो यहाँको सेवा सुचारू गर्नको लागि बन्दाबन्दीका कारण एक्सरे मेसिनको सामान देश बाहिरबाट ल्याउन नसक्दा मर्मतमै समस्या भएको अस्पताल स्रोतले जनाएको छ। अहिले दैनिक 30 देखि 35 जना एक्सरे र अल्ट्रासाउन्ड गर्न आउने गरेको भए पनि मेसिन अभावमा निकै समस्या भएको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर गजेन्द्र दुवालको भनाइ छ। मेन एक्सरे मसिन र अर्कोवाला चाहिँ सँगसँगै बिग्रियो। कसरी प्रब्लम आयो अब अनलकी यो अनफर्चुनेटली भन्नु पर्यो, लकडाउनको पिरियडमा सामान नपाइराखेको अवस्थामा ट्रान्सपोर्टेसनको समस्या भइरहेको बेला 2टा मसिनमा समस्या आएको एकैचोटि र अहिले सेवा चाहिँ सुचारू छ। त्यो सेवा चाहिँ हामीले पोर्टेबल एक्सरे मसिन हुन्छ त्यसबाट दिइरहेका छौँ। अस्पतालमा आवश्यक बाहेकका सेवा नपाउँदा बाहिर रेफर गर्नु परेको स्थानीयको गुनासो छ। तर चिकित्सकहरूले भने अस्पतालले प्रवाह गर्ने हरेक स्वास्थ्य सेवाको सूचक बढेको बताइरहेका छन्। 3 सप्ताह अघि
घर पुरिने गरी गएको पहिरोका कारण कैलालीको चुरे गाउँपालिका 5 पत्रेनी तथा गुडी गाउँका करिब 40 घर परिवार विस्थापित भएका छन्। चुरे गाउँपालिका 5 मा पहिरोले गर्दा 40 घर विस्थापित भएका हुन्। विस्थापितहरू खानीडाँडा बजार नजिकै राजमार्ग छेउमा त्रिपाल हालेर बसिरहेका छन्। केही घर पहिरोले बगाइसकेको र केही घर पहिरोको उच्च जोखिममा परेपछि स्थानीय तह र प्रदेश एवं प्रशासनले उनीहरूलाई सडक छेउमा त्रिपाल मुनि राखेको हो। रेड क्रस, जिल्ला प्रशासन कार्यालय तथा स्थानीय तहबाट उनीहरूलाई अहिलेसम्म केही थान त्रिपाल मात्रै उपलब्ध भएको छ। सडकमा पुगेका उनीहरूलाई खाद्यान्नको समेत समस्या हुन थालेको छ। अब जनआवाज। लामो समयदेखि सुदूरपश्चिमका विभिन्न स्थानीय तह र राजमार्गहरूमा समस्याको रूपमा रहेको छाडा पशु चौपाया व्यवस्थापन अझै हुन सकेको छैन। छाडा पशु चौपायाको व्यवस्थापन अहिले स्थानीयवासी र जनप्रतिनिधिहरूका लागि टाउको दुखाइको विषय नै बनेको छ। यसै सन्दर्भमा सुदूरपश्चिम प्रदेशको प्रवेशद्वार चिसापानीदेखि महेन्द्रनगरसम्म समस्याको रूपमा रहेको छाडा पशु चौपाया व्यवस्थापनमा जनप्रतिनिधि र स्थानीयवासीको भूमिका के कस्तो हुनुपर्छ त भनेर हामीले केही सुदूरपश्चिमवासीहरूलाई सोधेका छौँ। एक घर एक गाई एक हल गोरु पाल्न नसक्ने किन चाहिँ गर्ने, त्यस कारणले सबैले यो आफ्नो गाई र गोरुलाई घरमै बाँध्ने, छाडा नराख्ने गर्ने गर्यो भनेपछि सबैले यो बारेमा चाहिँ सचेत भइदियो भने यो पशु चौपायाहरू यसरी छाडा रेटमा भेटिन सक्दैन र कुनै गाडी घोडा एक्सिडेन्ट हुन पनि पाउँदैन। यी कुराहरूमा सबै नागरिकहरू सचेत भइदिनु पर्यो। तपाईँहरूले चाहिँ एउटा पशुलाई पशुकै समान किसिमले चाहिँ राख्नुहोस्। पशु पाल्ने भनेको असाध्यै राम्रो चिज हो। अर्ग्यानिक गोबरबाट कति धेरै कुराहरू घर लिप्दा अनि विभिन्न उबाट गौमूत्रहरू प्रशोधन गरेर खाने हो भने तपाईँको शरीरमा सबै खाले रोगहरू समाप्त हुन्छन्। यति पवित्र चिजलाई तपाईँहरूले नचिनेर बाटोमा छोडिदिनु भयो भने यो चाहिँ धेरै ठुलो दुर्घटना पनि हुन्छ। गाउँको खेती किसानीमा अब गाई गोरु छोड्ने हो भने किसानहरूले त्यत्रो मरिमेडी गरे खेती गरेको हुन्छ। किसान गाउँमा छोड्ने हो भने गाई गोरुले लगाएको खेतीबाली नासिदिन्छ। आउनुको गाउँमा गयो भने उसले कसले पुछड काट्छ, कसले ढाड काट्छ, कसले खुट्टा काट्छ। जङ्गली मृग गाउँमा पस्यो भने गाउँको मान्छेले तरास हुँदै त्यो मृगलाई जसरी लखेटिन्छ त्यसरी आज गाईहरूलाई लखेट्ने गरिएको छ गाउँ। यसको व्यवस्थापनको लागि यो हामीले 2056 सालदेखि यो विश्व हिन्दू एकता परिषदले गौ संरक्षण गर्दै आएको छ। कैलाशधाम तीर्थस्थलमा यो यहाँहरूलाई चाहिँ जानकारी नै छ। एउटा स्थानीय सरकारलाई म के भन्न चाहन्छु भने यो छाडा गाई गोरुलाई व्यवस्थापन त गर्नुभयो, तर किन भनेपछि त्यति सारा प्रक्रिया मिलाएर व्यवस्थापन भएको छैन। तर व्यवस्थापन गर्नको लागि गाई गोरुको लागि छुट्टै व्यवस्थापन गर्यो। एकदम मान्छे कोरोना भाइरस रोग बिमार भन्दा पनि पहिलो नम्बर छाडा गाई गोरुलाई व्यवस्थापन गर्नुपर्छ भन्ने मेरो सुझाव हो। दुध खाने बेला घरमा ल्याएर दुईटै हात खुट्टा बाँधेर नेलिकन दुध दुन्छन् भनेपछि जब दुध दुइसकेपछि बाटो भइसकेपछि डोर्याएर जङ्गलमा लगाइआउँछन्। यो एकदम गलत भन्न चाहन्छु किन भनेपछि गाई गोरु पाल्ने मान्छेहरूले पनि ती गाई गोरुलाई कसरी साइड लगाउने, उनीहरूलाई एकदम एउटा पशु हो, उसको प्राणी हो, उसलाई पनि बाँच्ने आशा हुन्छ, उसले पनि बाँच्न पाउनुपर्छ भन्ने हो। तर बाँचुन्दासम्म चाइनाको भाँडो नचाइनाको ठाडो गर्न हुँदैन भन्ने हो मेरो सुझाव। यसको व्यवस्थापनका लागि पक्कै पनि यो राज्यले पनि अहिले स्थानीय सरकार लगायत विभिन्न तहका सरकार विभिन्न निकायहरूले सङ्घ संस्थाहरूले पनि यो व्यवस्थापनका लागि केही पहल गरिरहेको स्थिति हामीले देखिरहेका छौँ। त्यो सँगसँगै यसमा राज्यले पनि वर्षेनी विभिन्न यो छाडा पशु चौपाया व्यवस्थापनका लागि बजेट खर्च गरेको छ, तर पनि यो व्यवस्थापन हुन नसकेको स्थिति छ। यसलाई चाहिँ व्यवस्थापन गर्नका लागि सबैले यो कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ, अथवा चाहिँ यसलाई चाहिँ तपाईँको पशु चौपायालाई एउटा गौशाला निर्माण गरेर त्यहाँ व्यवस्थित गर्न सकिन्छ कि अथवा अन्य उपायहरू वैकल्पिक उपायहरू छन् कि यसतर्फ ध्यान दिएर राज्यले लगानी मात्रै गर्नुभन्दा पनि यसलाई व्यवस्थापन सम्बन्धित निकायमा सम्बन्धित क्षेत्रका मानिसहरूसँग एउटा समन्वय र सहकार्य गरेर अगाडि जाँदा उत्तम हुन सक्छ भन्ने खालको। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम।
अब आर्थिक खबर। प्रदेश सरकार र स्थानीय सरकारले आर्थिक तथा प्राविधिक सहयोग गरेपछि कञ्चनपुरको कृष्णपुर नगरपालिकाका किसानहरू उन्नत जातको केरा खेतीतर्फ आकर्षित भएका छन्। नगरमा करिब 600 जना युवा कृषकहरू व्यावसायिक खेतीबाटै मनग्गी आमदानी गर्न थालेका छन्। एक रिपोर्ट। कञ्चनपुरको कृष्णपुर नगरपालिकाले एक ओडा एक उत्पादनको कार्यक्रम अन्तर्गत ओडा नम्बर 4 र 5 लाई केराको पकेट क्षेत्र बनाउने उद्देश्यले लगानी गरेको छ। व्यावसायिक केरा खेतीबाट मनग्गी आमदानी गर्न सकिने भएपछि नगरका करिब 600 कृषकहरू यसमा संलग्न भएका छन्। आफ्नै गाउँ र समाजमा के गर्न सक्यो भने स्वाभाविक रूपमा जो विदेशी दाइभाइहरू छन् हैन, आज यहाँबाट भिसा लागेर विदेश जाने र भोलि एउटा बाकसमा बन्द भएर आउनुपर्ने जो घडी छ त्यसलाई न्यूनीकरण गर्न सकिन्छ। यो केरा खेती अन्य कृषि कार्य पनि गरेर पनि हैन, अन्य कुखुरा छ, केरा छ, अन्य विभिन्न किसिमका कृषि कार्यहरू छन् जो सागपातहरू छ, अनि त्यसमा सरकारी तौरबाट पनि सहयोग गर्न सके डेफिनेटली यसमा युवाहरू लाग्छन्। पोहोर साल प्रदेश सरकारबाट यो रेफरिङ केरा पकाउने पहेँलो केरा बनाउने नेपालमा अर्गानिक जस्तै हुन्छ भनेर अन्य भारतमा गएर हेऱ्यौँ, त्यो हामीलाई मन पर्यो र केरा योमा पकाएपछि पेलो पनि हुने टिकाउ पनि हुने। मैले यो रेफरिङ च्याम्बर हालेँ, बिस्तारै गर्दा गर्दै अहिले म 27 बिघामा केरा खेती पनि छ। नगरपालिकाले केरा खेतीको लागि वार्षिक 5 लाख रकम विनियोजन गर्दै आएको छ। यसबाट नगरपालिकाको करिब 195 बिघा क्षेत्रफलमा केरा खेती हुँदै आएको नगरपालिकाका कृषि प्रसार अधिकृत लालबहादुर धामीको भनाइ छ। 5 लाख रुपैयाँ जुन हाम्रो केरा खेती विस्तारको लागि थियो, त्यसबाट हामीले 16 बिघामा क्षेत्रफलमा केरा विस्तार गरेका छौँ र बाँकी चाहिँ हाम्रो कृषि ज्ञान केन्द्रले गरेर यस वर्षमा हाम्रो 195 बिघा क्षेत्रफलमा चाहिँ केराको विस्तार गरिएको छ, जसमा चाहिँ हाम्रो प्रतिदिनको हिसाबले भर्ने हो भने लगभग 1746 कुइन्टल चाहिँ केरा चाहिँ हाम्रो आन्तरिक तथा बाह्य बजारमा चाहिँ यहाँबाट चाहिँ निर्यात गरिन्छ। कोरोनाका कारण भारत तथा तेस्रो मुलुकबाट आएका नेपालीहरूलाई आवश्यक तालिमहरू दिएर केरा खेतीमा आत्मनिर्भर बनाउन सके रोजगारी सृजना हुनुको साथै आर्थिक पाटो पनि बलियो हुने केरा उत्पादक तथा व्यावसायिक संघका अध्यक्ष सुरेन्द्र चौधरीको भनाइ छ। आन्तरिक रूपमा जो व्यवस्थापन गर्ने हो सरकारले त्यो गर्न चाहिँ जरुरी छ। किन भन्नुहुन्छ भने एक त बेरोजगार त्यत्तिकै पहिला पनि थियो, त्यही बेरोजगार भएर धेरै रोजगारको खोजीमा बाहिरिए युवाहरू, तर अब हुँदाहुँदै यसमा चाहिँ अप्ठ्यारो अब के आउने भयो भने झन् यो कोरोनाले गर्दा सबै विदेशीका युवा चाहे नजिकको राष्ट्र होस् चाहे टाढाको राष्ट्र होस् नजिक अब सबै भित्रिए, अब त सबै बेरोजगार हुन्छन्। कोरोना महामारीका कारण आर्थिक चपेटामा परेका युवाहरूलाई अब स्वदेशमै आत्मनिर्भर बनाउन कृष्णपुर नगरपालिकाले झैं अन्य स्थानीय तहहरूले पनि योजनाबद्ध रूपमा अगाडि बढ्न आवश्यक छ। युवा स्वरोजगारतर्फ स्थानीय सरकार मात्र नभई प्रदेश र केन्द्र सरकारले पनि नयाँ रणनीतिका साथ अगाडि बढे सुखी नेपाली र समृद्ध नेपालको महाअभियानले सार्थकता पाउँथ्यो कि। कञ्चनपुरबाट अनिल पन्तको रिपोर्ट। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। सुदूरपश्चिम प्रदेशमा मंगलबार थप 115 जनामा कोरोना पुष्टि, कुल संक्रमितको संख्या 6000 नाग्यो, डिस्चार्ज हुनेको संख्या 5000 नजिक। कैलालीको राजकाँडा क्षेत्र सडक सञ्जाल भन्दा बाहिर, दैनिक आवत जावतमा स्थानीयलाई शास्ति, खानेपानीको समेत अभाव। सुदूरपश्चिममा वर्षाले क्षतिग्रस्त सडकको मर्मत कार्य तीव्र, डडेलधुरा क्षेत्रका लागि 50 लाख रकम विनियोजन, सवारी दुर्घटनामा कमी आउने विश्वास। जिल्ला अस्पताल दार्चुलामा 3वटा एक्सरे मेसिन बिग्रिए, बिरामीको चेक जाँचमा समस्या, वैकल्पिक व्यवस्थापनको तयारी गरिरहेको जानकारी। र कञ्चनपुरका युवा कृषकहरू केरा खेतीतर्फ आकर्षित, प्रदेश र स्थानीय सरकारको सहयोग, व्यवसायबाटै मनग्गी आमदानी गर्न सफल।
हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म राजेन्द्र भट्ट पनि बिदा चाहन्छु। टिभी टुडे SD हेर्दै गर्नुहोला। नमस्कार।